मनोजी, ए मनोजी, ए बाबू, ओहो नवराजी, नमस्कार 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 मनोजी बाबू। ए बाबू, तैले यो के गरेको? छोड़ दे चक्कू, छोड़ दे भने आ, उठ। हेर त बाबू, को आएको छ? बाबा, मलाई यही केटी चाहियो बाबा। बाबा, बाबा छिटो बाबा, बाबा। ओहो, नवराज जी, माइन्ड नगर्नु होला। एउटै छोरो हो, अलि जिद्दी छ क्या? जित गरी हाल्यो, छोरी हो, छोडेरै जानुस्। मनोजी, मलाई तपाईको कुरा मन परेन। मेरो छोरी यति सस्तो छ, तपाईको पागल छोरालाई दिनु? हिँड छोरी। बाबा, त्यस्तो समात्नु, काट दिन्छु। बाबा, त्यस्तो समात, समात। बाबा, छिटो समात, अन्त तँलाई काट दिन्छु, तँलाई काट दिन्छु। पहिल्यै पनि भनिसकेको छु, मेरो छोराको लागि म जे पनि गर्छु। तेरो छोरी छोडेर जा। पागल भइस त? मेरो ज्यान छौन्जेल यो कदापि हुन सक्दैन। हो हो, पागल भइसके, त्यसैले त मर्नै पर्छ। यो रजिसले मार्छ, छोरी लिएर भाग। यो केटालाई बाबाको फोटो ठुलो बनाएर ल्याइदिए भनेको कहिले नटेर्ने भयो। मम्मी! बाबु आइपुगेस? हजुरको उनहार छोरा आइपुग्यो। भित्र किचनमा खाजा बनाएर राखिदिएको छु, जाऊ गएर खाऊ। हुन्छ मम्मी, तर त्योभन्दा पहिले मेरो एउटा जरुरी काम छ, एकैछिन है। यसलाई के चाहिँ जरुरी काम पर्यो होला खै कुन्नी?
बाबू आए बाबू जान बाबू तेरे बुआ को फोटो ठूलो बनाएर ल्याइदे न हैन किन बोल्दैन यो सुनिनास एकछिन नकराउनुस् न मामो बिजी छ के यो केटाले नि के किन काम गरे जस्तो गर्छ बा कहिले भनेको टेर्ने हैन को हौ तिमी तिमीसँग मेरो के सम्बन्ध छ अचानक मेरो यो शान्त जीवनमा मायाको लहर फैलाइदियौ तिमीले ओए कालु त्यहाँ माथि कोही नजाओस् नि हुन्छ सानो मालिक सानो मालिक चार दिन भयो केही खान पाएको छैन भोक लागेर ढल्ने बेला भइसक्यो नमस्ते हजुर माथि राणा साहबलाई भेट्न थियो हस् सलाम ओए काले हजुर मालिक त्यो रातो भाले छ नि राम्रसी बनाउनु बुझिस होस् हजुर होस् नमस्ते गरे ओए काले हजुर यो को यो हाम्रो वकिल हो बोस हाम्रो वकिल कोट पनि नयाँ छ प्यान्ट पनि नयाँ छ हैन है योगी यसको त जुत्ता पनि नयाँ छ ओए काले हजुर मलाई कोट लागेको मन पर्दैन यसलाई लिएर जा ल ल यो के गर्नु भएको ए काले तैले के गर्न पर्छ भन्ने राम्रोसँग बुझेछ छैन ओके बोस यसलाई त मैले जानेको छ ओए अनि त्यसलाई के गरेर ल्याउन पर्छ भन्ने पनि थाहा होला नि थाहा छ बोस योगी अहिलेसम्म जुनु किन आइन नमस्ते राणा साहब के पर्यो त्यस्तो सहरबाट अपरझट बोलाउनु भयो त मलाई यो केटी जसरी पनि मेरो बुहारी बन्नुपर्छ छाला पड्काएर सुनको बाला लगाउने जुनु हो म सम्झनुहोस् तपाईँको काम बन्यो तर मैले एउटा कुरा बुझ्न सकिनँ गाउँमा हजारौँ केटीहरू छन् तपाईँको छोरालाई सुहाउने तपाईँ चाहिँ यही साधारण केटीको पछि किन लाग्नुहुन्छ अर्को जटिल प्रश्न तपाईँले मलाई बच्चाको फोटो दिनुभएको छ धेरै वर्ष भइसक्यो रङ रूप पनि बदलिसक्यो होला कसरी पत्ता लगाउने अरूको दुर्गति र आफ्नो प्रगति भएको हेर्न चाहन्छु बोस तल तल धेरै सवाल जवाफ गरेको मलाई मन पर्दैन चुप लाएर बस आफ्नो काम गर सुन देशकी आमाको नाम माया र बाउको नाम नवराज हो यो गाउँमा छैनन् खोज्दा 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 दिक्दार भइसकेको छु पक्कै पनि सहरमा होला यो केटीलाई खोज्न तलाई मात्रै होइन अरूलाई पनि पठाएको छु हेर्छु कसले पहिला पत्ता लाउँछ सम्झनुहोस् तपाईँको काम बन्यो यसलाई यति भइपुग्छ होइन देखिस यदि मेरो काम राम्रसी गरिनस् भने तेरो पनि यही हालत हुन्छ बुझिस
बाबु काले नमस्ते म भगवानसँग प्रार्थना गर्दछु कि यी हाम्रा बालबालिकाहरूको लागि सबैले टिकट किनेर पटुकीलाई सफल बनाइदियोस् तपाईँले आफ्नो घर त्यागेर यी बालबालिकाहरूको लागि आश्रम चलाउनु भएको छ यसको अगाडि त मेरो सानो सहयोग केही पनि होइन मेरो सानोदेखिको सपना थियो दृष्टिबिन बालबालिका र यी बेसहारा बालबालिकालाई सहयोग गर्ने आज मेरो सपना पुरा भएको छ त्यसमै म खुसी छु म भगवानसँग प्रार्थना गर्दछु कि तिम्रो सबै चाहना पूरा होस् अहिले म जान्छु सबै ठाउँमा टिकट पुऱ्याउनु छ अनि रिहर्सल पनि बाँकी छ नमस्ते नमस्ते धन्यवाद बहिनी बाई बाई सी यु बाई गर दिदीलाई सबैले यो केटी को हो यहाँ किन आएकी ए ओ हजुर ऊ त प्राप्ति हो पानी जस्तै सङ्गलो मन भएकी आकाश जस्तै फराकिलो सोच भएकी मलाई त लाग्छ ऊ जस्तै मानिसहरूले गर्दा यो संसार चलिरहेको छ के भन्न खोज्नु भएको दिदी प्रश्नसँग भन्नुहोस् न कस्तो कुरा नबुझ्नु भएको प्राप्तिले यो आश्रम सञ्चालन गर्नुको लागि निस्वार्थ भावनाले पटुकी सांस्कृतिक कार्यक्रम सञ्चालन गर्दैछ बाबु नानीहरू उठ खाजा खान जाउँ गीता सबैलाई लिएर जाउँ खाजा खाने बेला भयो त ठिकै रहेछ फेरि त राणा किन पछि लागिरहेको छ यसभित्र केही राज त हुनै पर्छ सामान झराली यो बुढीले आँखा नदेख्ने भएपछि त खुत्रुक्क एक ठाउँमा बस्नु नि लखर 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 हिँडिरहन्छन् मैले जानी जानी गरेको होइन नदेखेपछि के लाग्यो र ए भगवान यस्तो मान्छे त शत्रुलाई पनि नपरोस् दिन पनि कति दुःख दिएको थुचुक्क एक ठाउँमा बस्नु नि कहिले पानी ल्याइदेऊ भनेको छ कहिले यता पुर्याइदेऊ भनेको छ दुःख पनि कति दिएको उफ भाउजू ए नानी आउनुभयो आमालाई सम्झाएको नि आमा बस्नु न मलाई सबै कुरा थाहा छ आमा आउनुहोस् यता घर बस्दिनस् छोरी मान्छे भएर यसरी बाहिर डुलिराख्नु हुँदैन देखिहालिस् नि त नहुँदा तेरी भाउजूले कस्तो व्यवहार गर्छ थाहा छ मामु सरी भनिहाले नि संसारमा हरेक प्रकारका मान्छेहरू हुन्छन् कोही राम्रो कोही नराम्रो त्यसमाथि भाउजू एक नारी भएर अर्को नारीको मर्म नबुझ्ने मान्छेको के कुरा गर्नु हा छोडिदिनु मामु अनि आज दाईको फोन आए त कहाँ आउनु बिहानदेखि फोनको छेउमा बसेको छु एक महिना भइसक्यो न त फोन आउँछ न कुनै खोज खबर मेरो त मनै आत्तिसक्यो परदेशको ठाउँमा मेरो छोरालाई केही त भएन दाजुलाई केही भएको छैन यसरी हरेस नखानुस् तैपनि म छँदैछु नि हजुरको साथमा मामु त छेस्रो त झन् मन आत्तिन्छ घरमा छोरो मान्छे कोही छैन म आँखा देख्दिनँ त्यसमाथि नाचेर हिँड्ने छोरी मान्छेलाई समाजले राम्रो नजरले हेर्दैन कति बेला
के दुर्घटना गर्छ केही थाहा छैन, त्यसैले त यो मन आतिन्छ। त्यस्तो कुरा नगर्नुहोस् मामु, समाजले जेसुकै भनुन्, नाच मेरो कला हो, कला मेरो पूजा, म यसलाई सम्मान गर्छु। हामी जन्मनु, हुर्कनु अनि मर्नु के यति नै हो? यस बिचमा हामीले के गर्यौँ त? यसको सबैभन्दा बढी महत्त्व हुन्छ मामु। तँसँग कुरा गरेर कसले सक्नु? नानी खाना रेडी भयो, आउनुहोस्। मामु खाना रेडी भयो, भाउजूले बोलाउनु भयो, हिँड्नुहोस्। मर्निङ प्रति, हेर न संजोग मैले तिमीलाई प्रत्यक्ष भेट्न पाएकै छैन, तर पनि तिमीसँग भेट्ने सुनौलो सपना बोकेर उत्सुक्कै निदाएछु। प्राप्ति रातभरि हेरेरै बस्यो है। ओके भाइ, म कलेज जान्छु। कलेज त मेरो बहाना मात्रै हो, साँच्चै के भन्नुपर्दा म तिमीलाई खोज्न आउँदैछु। मम्मी मम्मी कहाँ जानुभएछ? ओहो, मेरो लागि त यहाँ ब्रेकफास्ट पनि रेडी गरिसक्नु भएछ। ए साँच्ची, आज त बाबाको पेन्सन आउने दिन, मम्मी उतै जानुभयो होला। ठिकै छ, प्राप्ति मेरो जीवनमा नआउन्जेल यसरी नै काम चलाउनु पर्ला। प्राप्तिको याद आएपछि खाना पनि मिठो हुँदैन। तँलाई मैले जानेको छु, दाजुले पैसा पठाएपछि तँलाई कुन कबाडीका लगेर छाड्छु। नमस्ते, तपाईँ प्राप्तिजी होइन? तपाईँको पटुकी सो हुँदैछ क्यारे, होइन? हजुर। अनि मैले केही हेल्प गर्नुपर्छ? हेर्नुहोस् न, डान्स स्कुल जान लागेको, स्कुटर बिग्रेर त्यतिकै अल्पत्र परिरहेको छु। ओहो, यस्तो सानो कुरामा पनि के टेन्सन लिइरहनु भएको? ल्याउनुहोस् मलाई चाबी, म रिपेयर गरेर तपाईँको स्कुलसम्म पुर्याइदिन्छु। हस्, थ्याङ्क यू, त्यसो भए म बसमा जान्छु। हुन्छ, चाबी यहाँ छ। ए दाइ, बिस्तारो गर्नुहोस्, गाडी आउँदैछ, म तपाईँलाई बाटो घटाइदिन्छु है। कस्तो सहयोगी भावना भएको मान्छे रहेछ। प्राप्ति, तपाईँ जानुहोस् है दाइ। प्राप्ति, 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 शिट। हेलो मासे, कता हो? नितेश, मैले भक्कु प्राप्तिलाई यहाँ देखेको यार। ए, नचाने कुरा नगर न, मेरो आँखाले धोका खान सक्दैन यार, साँच्चीकै प्राप्ति नै हो कि? हेर विवेक, यी कलाकारहरू देखाउनको लागि भए पनि ट्याक्सीमा हिँड्छन्, आजकलको केटी बसमा हिँड्ने त कुरै भएन नि। ल आइज न, आइज, जाउँ। भाइ रोक रोक, ओके जाऊ भाइ।
ओके एभ्रीवान, फेरि एकचोटि है, ओके वान टु थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन वान भयो भयो ओके ओके पटुकी सङ रिहर्सलको लागि हामीसँग धेरै समय छैन त्यसैले छिटोभन्दा छिटो प्र्याक्टिस गर्नुपर्छ ओके ओके ल तपाईँहरू प्र्याक्टिस गर्दै गर्नुहोस् म एकछिनमा आउँछु एक्सक्युज मी म एकछिन बाहिर गएर आउँछु तपाईँहरू प्र्याक्टिस गर्दै गर्नुहोस् है हस् के काम थियो यहाँ प्राप्ति भनेको को हो मै हो बाहिर आउनुहोस् काम छ एकछिन बाहिर आउनुहोस् काम छ अनि कति भयो डान्स स्कुल चलाएको दुई वर्ष जति भयो दर्ता छ छ तिम्रो आमाको नाम चाहिँ के हो नि बाउको नाम नवराज आमाको नाम माया दाईको नाम अर्जुन भाउजूको नाम रूपा र मेरो सानाको नाम मनु अहिलेको नाम प्राप्ति अरू के चाहियो तपाईँको म को हो जान्न जरुरी छैन तिमीलाई सहरमा यति ठुलो डान्स सो गर्दैछौ पर्मिसन त लिएकी छौ पर्मिसनको लागि निवेदन दिएको छु दुई चार दिनमा कन्फर्म हुन्छ याद गर बिना पर्मिसन यो सो गर्न पाउँदिनौ अल द बेस्ट तर तपाईँ आफ्नो काम गर राणा तैँले दस वर्षमा पत्ता नलगाएको कुरा मैले दस दिनमा पत्ता लगाएँ तर किन राणा यसको पछि लागेको यसको वास्तविक रहस्य मैले पत्ता लगाएरै छाड्नुपर्छ प्राप्ति मलाई यो के भएको म तिम्रो यो सुन्दरताको बयान कुनै शब्दमा कोर्न सक्दिनँ मलाई यस्तो लाग्छ कि सायद तिमीलाई भेटिनँ भने मैले म त पागलै हुन्छु होला आखिर हामी दुई एउटै सहरमा बस्छौँ तर हाम्रो भेट किन हुन सकेको छैन जति भेट्ने आस गरे पनि तर तिमी टाढा भइरहेको छ हेलो विवेक ए नितेश आइजनु बस ओहो साथीले त प्राप्तिलाई कोठामा ल्याएर राखेको रहेछ र पो राति राति नसुती नसुती कलेज आउँदा पनि आँखा रातो रातो पार्दै आउँछ ठिक भनिस् तैँले यदि यो पोस्टर पनि हुँदैन थियो भने मेरो बाँच्ने आधारै हुँदैन थियो तैँले फोटोलाई त बाँच्ने आधार बनाउँछस् भने प्रत्यक्ष भेटिस् भने के गर्छस् त्यो दिन मेरो जीवनले सफलता पाउनेछ अब 20 दिन बाँकी ए त्यसो भए डान्स सो हुने दिनको प्रतीक्षामा छस् हो यार त्यही एउटा आदर छ उसलाई भेट्ने अझै 20 दिन कसरी कटौँ सोच्नै सकिरहेको छैन हेर साथी पहिलो कुरो यी नाचेर हिँड्ने केटीहरू भर्सा गर्ने खालका हुँदैनन् र दुःख गरेर खान पनि जान्दैनन् अनि त करोडपतिको सन्तान पनि त होइनस् तेरो बुवाको पेन्सनको भरमा तेरो घर चलेको छ अनि त कसरी केटीको खर्च धान्छस् मैले भनेको मान्छेस् भने यो माया सायाको चक्करमा नलाग त्यसमाथि त्यो केटीले तँलाई देखेकी पनि छैन माया पनि गर्दिन पहिलो कुरा तैँले मायालाई चिनेको रहेनछस् दोस्रो कुरा नारीहरू काँचो माटो हुन् जुन आकारमा ढाल्यो त्यही आकारमा ढल्छन् दुःख पनि गर्न सक्छन् र आफ्नो कर्तव्य पनि पुरा गर्न सक्छन्
र मलाई पुरै विश्वास छ, यता मात्रै होइन उता पनि मायाको दियो अवश्य बोल्नेछ। ल ठिक छ, त आफ्नो सपनाको दुनियाँमा रमाउँदै गर, रात पनि बितिसक्यो, अहिले म जान्छु। ओके गुड नाइट। विवेक बाबु, बाथरूममा सुके मोमो? बाबु होइन, कसको फोटो झुन्याएको? हिरोइनीको हो? होइन मोमो, राजकुमारी साथी हो के मोमो? हजुरकै बुहारी हो कि? होइन, के भन्छ यो केटा? हो मामु, उनी नै हुनु हजुरको छोराको हाँसो, खुसी, चैन र पछि गएर मेरो मामुको स्याहार सुसार गर्ने बुहारी। कसकी छोरी हो? कहाँ बस्छे? आजसम्म तैँले मलाई भेट गराएकै छैनस्? ल, मैले त भेट्नु पाएको छैन, अनि हजुरलाई कसरी भेटाउनु? यो केटाको कुरा पनि बुझ्नै सकिनँ। अब केटी भेटेकै छैन रे, बुहारी बनाउँछु भन्छ। हो मामु, ऊ यही सहर कि हो, एउटा डान्स स्कुल चलाएर बस्छे। तपाईँ चिन्ता नलिनुहोस् मामु, एक न एक दिन अवश्य भेट्छु। तर केटी चाहिँ राम्रै छ? राम्रै होइन, अति राम्रै छ। हेर्नुहोस् न मामु, सायद कमै होला न उसलाई पहिलो नजरमै मन नपराउने। हे मामु, कुरै कुरामा भुलाउनु भयो नि, कलेज जान ढिलो भइसक्यो। बाई प्राप्ति। यो केटालाई त मेरो वास्तै छैन। वीरेन्द्रको जग्गाको बारेमा के भयो? वीरेन्द्रको जग्गा छोड्नै मन गर्दैन, त्यो सालेले काटेर नारायणीमा हाल्न सक्दैनस्। वेलकम जुनु, वेलकम। खुब फुर्तीको साथमा आइछेस, के खबर ल्याइस? राणा, तपाईँले 10 वर्षमा पत्ता नलगाएको कुरा मैले 10 दिनमा पत्ता लगाएँ। वे, 10 दिनमै पत्ता लगाइस्? भन्न त भन, भन छिटो भन, के भयो? आमा छोरी यही सहरमा बस्छन्, दाई विदेशमा छ, अहिलेको नाम प्राप्ति, सहरमा डान्स सो गर्दैछ। स्याबास जुनु, स्याबास, गुड जब, तैँले यो राणाको मन जितिस मन, अब चाहिँ मेरो छोराको सपना पुरा हुन्छ, म धेरै नै खुसी छु। बोस, खाना पाएको 4 दिन भइसक्यो, टिङ्गाटो लाएर ढल्ने बेला भयो। ल ल ल, के गरेको तिमीहरूले? उठ्नुहोस्, चोट त लागेन? पखा केटा हो, तिमीहरूलाई मैले जानेछु। छोड्दे यार, यस्ता बोरिङ टिचरहरूको के वास्ता गर्ने? कमेडी हो कमेडी साला। तिमीहरूको बानी कहिल्यै सुध्रिने भएन। अनि विवेक आएन? खै, हामीले विवेकले नदेखेको नि धेरै भयो। नाम लियो, मान्छे आइपुग्यो। हेलो विवेक, जाऊ जाऊ। यता हेर त, प्राप्तिको फोटोले रातभरि सुत्न दिएन क्या? आँखा त रातो रातो छ त। नजिस्कै धेरै हेर, तैँले त धेरै मान्छे चिनेको छस्, कुनै उपाय लगान हेर, मलाई जसरी भयो नि प्राप्तिलाई भेट्नु छ। मैले तँलाई कतिचोटि भनिसकेँ,
यो केटी सेटीको चक्करमा नलाग भनेर। तैले यस्तो कुरा बुझ्दैनस्। जब मायामा पर्छस् नि अनि थाहा पाउँछ। यदि मैले प्राप्तिलाई भेटिन भने माया गर्नेहरूको मायाबाट विश्वास हट्नेछ। प्लिज यार, केही त गर्न यार। मेरो दिमागमा एउटा उपाय छ। प्राप्तिको सो डिलिङ गर्ने मान्छे मेरो कन्ट्याक्टमा छ। सायद उसबाट केही उपाय निस्किन सक्छ। जाउँ। सर नमस्ते। हजुर नमस्कार। नमस्कार, के काम थियो होला? मैले तपाईँलाई पहिला पनि भेटेको थिएँ, सायद बिर्सिनुभयो होला। प्राप्तिजीलाई भेट्नु पर्ने थियो, एकदमै जरुरी काम थियो। के उहाँलाई भेट्न सकिन्छ? उहाँ त यहाँ हुनुहुन्न। कस्तो नबुझ्या कुरो बुझ्नुहोस् न सर, प्लिज। मोबाइल नम्बर भए पनि हुन्छ। हेर्नुहोस्, हामीले यसरी पर्सनल नम्बर अरूलाई दिन मिल्दैन। प्रभुजी, कस्तो कुरा नबुझ्या? बुकिङको लागि पनि त हुनसक्छ नि। ए, बुकिङको लागि? बुकिङको लागि प्राप्तिजीको रेट चाहिँ बडो महँगो छ। उहाँले वान नाइटको 25,000 लिनुहुन्छ। के भनिस्? तैँले मेरो प्राप्तिको बारेमा नराम्रो भन्ने कसरी अट गरिस्? पक्नुहोस्, एकैचोटि हात चाहिँ नहाल्नुहोस्। बाहिर जस्तो देखिन्छ भित्र त्यस्तो हुँदैन। रेट मन नपरे बडो घटाउन सकिन्छ। चुप लाग, बुर्ता बोलिस् भने यही गरिदिन्छु। विवेक, विवेक, यसले भनेको सही पनि त हुनसक्छ। नारीको चरित्र बुझ्न सकिँदैन यार। छि, तपाईँ यस्तो भन्दैछस्? विवेक, नमस्ते। नमस्ते। काम बन्यो? हजुरले भनेपछि काम नबन्ने त कुरै भएन नि। गुड जब। हेलो ड्याड। भन छोरा। तपाईँले मेरो लागि एउटा केटी पनि खोज्न सक्नु भएन होइन? खोज्दैछु त, कति हातिन्छस्? के म यहीँबाट अम्फालेर मरौँ? त किन चिन्ता गर्छस्? मैले खोजिसकेँ छोरा। हो र ड्याड, कहाँ छ? त्यो यतै छ, तैँले चिन्ता गर्नु पर्दैन। ओके ड्याड, तर केटी चाहिँ त्यही हुनुपर्छ नि फेरि। मलाई अरू जस्तो पाए त्यस्तो केटी भएर हुँदैन नि फेरि। मलाई त्यही नै चाहिन्छ। केटी त्यही हो, त ढुक्क भएर बस छोरा। ओके ड्याड। हेलो विवेक, त प्राप्तिको डान्स सो हेर्न चाहन्छस् होइन? प्राप्तिको डान्स होइन, 10 दिन बाँकी छ भनेको होइन र? हो, 10 दिन बाँकी छ, तर आज ट्रायल सो हुँदैछ। तँ त्यो कुराको मतलब नराख। यदि ट्रायल सो हेर्न चाहन्छस् भने आधा घन्टाभित्र मैदा गोदाममा आइज। हेलो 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 भन्ने काट्यो। आज मैले प्राप्तिलाई भेटिदिन। यो के लाउनु, यो यति जान्छु कहाँ जान लागेको यति हतारेर?
म हजुरको बुहारीलाई भेट्न जाँदैछु कि मामु। पर्दैन जान यति राति, भोलि गए पनि हुन्छ। अब भोलि यो दिन आउला नआउला म गएर आउँछु है मामु। तेरिका यो केटा आफ्नो जिद्दी छोड्दै छोड्दैन। हेलो हेलो, ठाउँ त यही हो, सुनसान छ त, एकचोटि त्यसलाई फोन गर्छु। मोबाइलै स्विच अफ छ यार। हिरो बनेको त्यो केटीलाई यता पठा। केटा जाओ त्यसलाई लिएर जा यहाँ। जानुस् भनेको सुन्नु भएन? केटा लिएर आऊ यसलाई। मामु के भयो के भयो छोरी के भयो? भन्न किन बोल्दिनस् त छोरी, भन्न छोरी। मामु मलाई आइज घरले ट्रायल सोको लागि फोन गरेर बोलाएको थियो। म जाँदै थिएँ, त्यही बेलामा गुन्डाहरू आएर हातमार गर्न थाले। त्यही बेला एउटा मान्छे आएर मलाई बचायो, म मुस्किलले बाँच्न सफल भएँ मामु। थाहा छैन आज त्यो मान्छे नभइदिएको भए मेरो हालत के हुन्थ्यो। त्यही भएर त भन्छु नि मैले, छोरी मान्छे अबेरसम्म बाहिर बस्नु हुँदैन भनेर। धन्न त्यो मान्छे देउता बनेर आएछ। हिँड छोरी खाना खान। मलाई खाना खान मन छैन मामु, हजुर खानुस्। आउनुहोस्, अब हजुरलाई मैले डोराएर लानुपर्ने त होला नि। को मान्छे होला मलाई बचाउने? कतै उसलाई केही त भएन? उसलाई एकचोटि धन्यवाद समेत दिन पाइन।
अरुको दुर्गति आफ्नो प्रगति हेर्न चाहने राणा हुँ म राणा पक्कै पनि केटाहरूले मेरो बुहारी ल्याउँछ अनि यो कुरा मेरो छोरालाई म भन्छु अब छोरालाई खुसीको खबर सुनाउँछु नमस्कार हजुर खाना नखाएको चार दिन भइसक्यो इङ्गाटो लाएर ढल्ली बेर उलाइसक्यो तै पनि म हजुरलाई एउटा खुसीको कुरा सुनाउँछु छिटो सुना छिटो तपाईँले जुन पठाउनु भएको केटा थियो नि तिनीहरू जम्मैले कुटे खाएर हस्टेलमा भर्ना भर सुतिरहेका छन् यस्तो कुरा सुनाउनु आउँछ साला भाते कामचोर निकम्माहरू साले एउटा केटी पनि ल्याउन सकेन अब मैले छोरालाई के भन्ने फोन पनि आइहाल्यो फोन पनि के उठाउ हेलो राणा साहब यहीँ छ म्याम एकछिन है राणा साहब भन्नुहोस् के काम आइपऱ्यो हिजो राति मेरो साथी विवेकलाई यहाँ लिएर आउनु भएको रहेछ के कारणले हो कुन्नी ए विवेक तिम्रो साथी हो हिजो राति बाटोमा झगडा गरेको थियो त्यसैले लिएर आएको विवेक त्यस्तो मान्छे होइन म्याम ऊ साह्रै सोझो मान्छे हो तपाईँलाई कुनै गलत इन्फर्मेसन आयो होला एकचोटिलाई एक्सक्युज गरिदिनुहोस् छोडिदिनुहोस् ठिक छ एकपटकलाई भइगयो अब आइन्दा त्यस्तो नहोस् हलदार साहब यस म्याम विवेकलाई कागज गरेर छोडिदिनुहोस् म्याम ओए खोल्दे विवेक जाऊ छिटो गर्नुहोस् न मामु कस्तो दुखिरहेछ के आउँदैछु चुप लाग धेरै नकरा राति राति नहिँड भन्दा भन्दै यत्रो चोट लाएर आएछ कहिल्यै नटेकेको प्रहरी चौकी पनि टेकिस् विस्तार गर्नु है मामु दुखिरहेछ अझ विस्तार गर्नु भन्छस् तँलाई लाज लाग्दैन तँ बस्दै गर म मेडिकल गएर औषधि लिएर आउँछु तपाईँ बुढी मान्छे के दुःख गर्नुहुन्छ म हिँड्न सकिहाल्छु नि म गएर आउँछु कस्तो जन्मे जन्मे यसले त मलाई दिक्कै पार्यो भने यो त हिजो मलाई बचाउने मान्छे हेलो कहाँ गयो होला यति नजिक हुँदा पनि भेटेर धन्यवाद समेत दिन पाएन पटक भेट्न पाए पनि यो मनलाई कति सन्तोष हुन्थ्यो म तिम्रो कुन चिजको वर्णन गरौँ आँखामा हेर्नु लाग्छ म त्यो आँखाको गहिराईमा डुबिरहेको छु ओठमा हेर्नु लाग्छ मलाई त्यो ओठले केही भन्न खोजिरहेको छ यो छटपट हात यो पीडा तर पनि मनको सबै कुरा तिमीलाई दिन सकेको छ
माले होइना तिमीलाई मैले मनैले रोजेको मनको प्यासा मेटाउन होइना तिमीलाई खोजेको आँखाले होइना तिमीलाई मैले मनैले रोजेको मनको प्यासा मेटाउन होइना तिमीलाई खोजेको आँखाले होइन तिमीलाई मैले मनैले रोजेको तिमीलाई मैले मनैले रोजेको।
कल्पना र यथार्थमा कति भिन्नता छ। म तिमीसँग कल्पनामा हाँस्न पाउँछु, बोल्न पाउँछु, तर यो पापी यथार्थ मलाई तिमीबाट टाढा लिएर जाँदैछ। एउटै सहरमा प्राप्ति र म बस्छौँ, तर पनि हाम्रो भेट किन हुन सकिरहेको छैन? कुन शक्तिले रोकिरहेछ? साँचो माया गर्नेहरूलाई भगवान्ले त भेटाउँछ भन्छन् नाति नि यार, एक दिन भेट भइहाल्छ नि। खै प्राप्तिको फोटो तिम्रो लगिन चाहियो। ओए किन चाहियो भन्? ओए ठुलो स्वरले नबोल, हट्टी काटेला हामीहरूलाई चिचस, राणाको मान्छे हो हामी, यो केटी राणाको हुनेवाला बुहारी हो। राणालाई गएर भन्दे यो केटी मेरो साथीले मन पराउँछ, आइन्दा यो केटीलाई खोजेर हिँडेको देखेँ भने राम्रो हुने छैन। तिमीहरूलाई कसले कुतकुते आएछ? हेमराजको अर्को नाम हो राणा, राणाले देखेपछि थाहा हुन्छ। होइ केटा हाल सबलाई गाडीमा। यो के तरिका हो? मेरै घर कब्जा गरेर मेरै टाउको फुटाल्ने कहाँको न्याय हो यो? जहाँ राणाले पाइला टेक्छ त्यही साम्राज्य खडा गर्दछ, अरूको दुर्गति आफ्नो प्रगति हेर्न चाहने राणा हुम राणा, आजदेखि तेरो घर गयो। राणा त गलत बाटो हिँड्दैछस्, आजसम्म प्राप्तिलाई जति खोजिस खोजिस, अबदेखि बिर्सेर पनि नखोज्नु। मैले के गल्ती गरेँ? आफ्नो छोरालाई बुहारी खोज्नु त मेरो कर्तव्य हो नि, बरु भुसिया कुकुर जस्तो मेरो अगाडि आएर नबुक त। बोक्ने र लुक्ने त कुकुरले मात्र गर्छ, हामीले त तेरो घरमा आएर तलाई नै च्यालेन्ज गर्दैछौँ, यसको मतलब त आफै जान। चल नजाने म माल हो, नजाने कालो काल। विवेक पागल त भइनस्, यसलाई मारेर जेल जान चाहन्छस्? आमालाई बिर्सिस जाउ। ए योगी, चार चारजनालाई त यसरी पिट्या छन् भने त मोर निकाल खोज्या छस क्या हो? छिटो हट आइज। आज पनि सटर बन्द छ। दाइ, यो मेन पावरको मान्छे आएको छैन? आछिन हो आछिन, दिनको 50,000 सोध्न आउँछन्, मैले को कसलाई जवाब दिने? के भयो तपाईँको नि पैसा लिएर भागे क्या? हेर्नुहोस् न, यही मेन पावरबाट हो दाजुलाई विदेश पठाएको, 1.5 महिना भइसक्यो दाजु सम्पर्कमै हुनुहुन्न, यहाँबाट केही उपाय लाग्छ कि भनेर कति दाइसके,
न यो सटर खुल्छ न सम्पर्कमै आउँछ। आउँदैन तिम्रो दाई, चारैतिरबाट तिम्रो बाटो बन्द भएको छ। तिमी किन बिहे गर्दिनौ? मसँग एउटा केटाको राम्रो प्रस्ताव आएको छ, अब त बिहे गर। भाग भाग, कहाँसम्म भाग्न सक्छस्? भाग, छाला पड्काएर सुनको बाला लगाउने जुन्नु हुँ म, त्यसै कहाँ छोड्छु र तँलाई? मान्छेहरूको भिड किन? अनि उहाँहरू चाहिँ को हुनुहुन्छ? मैले त केही बुझ्नै सकेको छैन, बोलाउँदा पनि कोही बोल्दैनन्। किन सबैजना चुपचाप हुनुहुन्छ? केही त बोल्नुहोस्, मेरो मन आत्तिरहेको छ मामु। बहिनी, दाजु, नानी, हामी कम्पनीमा सँगै काम गर्थ्यौँ। एक दिन अचानक कम्पनीको मेसिन खसेर तपाईँको दाजुको दुवै खुट्टा नचल्नु भयो। हामी कम्पनीको सबै साथी मिलेर चन्दा उठाएर नेपालसम्म ल्याउने व्यवस्था मिलायौँ। अहिले एक्लै नछोडौँ भनेर घरसम्म पुर्याउन आएको। यत्रो ठुलो घटना हुँदा पनि किन कभर गर्नु भएन? कसरी कभर गरौ? तिमीहरूको सुख तिनको सपना देखेर परदेशको थिए, त्यही परदेशले मेरो सबै सपना चकनाचुर पारिदिए। दैवले पनि मेरो यो अवस्था नगराएर पराणै ल्याइदिएको भए हुन्थ्यो। एक मनले त उतै आत्महत्या गरेर मरो जस्तो लागेको थियो। हिम्मत नहार छोरा, तेरो बाउको मृत्यु पछि पनि त म एक्लो भएको थिएँ नि। एक्लो आइमै मान्छेले सङ्घर्ष गरेर तिमीहरूलाई पढाए लेखाए, हिम्मत हारेको छैन नि मैले। पुराना गाउँहरू पुरिँदै जान्छन्, दैवको अगाडि कसको के लाग्छ र छोरा? तै पनि आमा, बिहे गर्ने उमेरकी बहिनी छ, यसको बिहे धुमधामले गरौँला भन्ने सोच थियो। सबै चकनाचुर भयो, उल्टै यिनीहरूको बोझ बनेर यो हुलचेयरमा बस्नुभन्दा त मरेकै राम्रो। यो के भन्नुभएको दाजु तपाईँले? यस्तो मरुन् तपाईँको दुश्मनहरू, मेरो आयु पनि तपाईँलाई नै लागोस्। र अर्को कुरा, अबदेखि यो घरमा मेरो बिहेको कुरा नगर्नुहोस्। यदि म छोरा भएको भए तपाईँले मलाई यो घरबाट पठाउनुहुन्थ्यो? म जिउँदो रहन्जेल म तपाईँको हेरविचार गर्छु। हे भगवान्,
कस्तो कस्तो सपना थियो, सब सपना चुर भयो। अब यस्तो अपाङ्गसँग म कसरी जिन्दगी बिताऊ? यस्तो अवस्थामा नि के भन्नु भएको बाउजू तपाईले? यस्तो अहिलेलाई म जान्छु। रूपा, रूपा, के भयो? कहाँ हिँडे कि यति राति? कोठासम्म लैदिन्छौ कि भनेको? तिमीले त मलाई नोकरै बनाउने भयो नि। तिम्रो आमा र बहिनीले चाहिँ बेलैमा सुत्नु पर्ने, अनि तिमीलाई कहिले अगाइदे, कहिले मुताइदे, कहिले सुताइदे, कहिले उठाइदे, सक्दिन म अब। हेर यहाँ, म त हिँडे माइत। रूपा, हे भगवान्, अशक्त भएपछि त आफ्नै जीवन साथी पनि टाढा हुँदो रहेछ। मोमो, चिया लिनुहोस्। दाजु, चिया रेडी भयो। दाजु, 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 कहाँ जानुभएछ दाजु? दाजु, दाजु, कहाँ जानुभएछ दाजु? धन्यवाद है। यस्तो अवस्थाको मान्छे कोही साथी लिएर हिँड्नु पर्छ, एक्लै कहाँ हिँड्नु भएको? समय र भाग्य नै एकैचोटि दुश्मन भएपछि आफ्नै पिँढी पनि परदेश हुँदो रहेछ, आफ्नै आफन्त पनि पराया लाग्दा रहेछन्। यस्तो निराशजनक कुरा नगर्नुहोस्। भाग्यले दिएको विगतलाई हेरेर समयभन्दा पहिला केही कुरा पुग्दैन। हेर्नुहोस् न, तपाईँको दुइटै खुट्टाले साथ दिएन। मैले मेरो मुटुको धर्कनलाई कैयौँ दिनदेखि यो सहरमा खोज्दै हिँडिरहेको छु, तर भेट्न सकेको छैन। ए साँच्ची, कुरै कुरामा मैले त उत्सुकै भुलेछु। कहाँ बस्नुहुन्छ? म पुर्याइदिन्छु। बस्न त म ऊ त्यहीँ पर बस्छु, तैपनि किन दुःख पाउनुहुन्छ? लास जस्तो यो शरीर जहाँ ठोकिए पनि दुख्न छोडिसके, म आफै गइहाल्छु नि। भाग्यले नै ठगिएका हामी दुई यतिन्जेल कुरा गर्दा साथी बनिसक्यौँ, अलिकति सेवा गर्ने मौका दिनुहोस्। विवेकजी, यही हो मेरो घर। तपाईँ जस्तो मान्छेलाई भेटेर
केही बेर भए पनि दुःखलाई बिसाउन पाए, समय मिलेछ भने आउँदै गर्नु होला। मलाई पनि हजुरलाई भेटेर एकदमै खुसी लाग्यो। समय मिलेसम्म आउँदै गरौँला, अहिले ल जान्छु है। बस्नुहोस् न बहिनी, भित्रै होली एक कप चिया बनाउन लगाउँछु, खाएर जानु होला। होइन अहिले ल अतार छ, म जान्छु, अरू कुनै दिन बसौँला नि है। बाबु आमा, कहाँ गएको थिस्? भनेर जानु पर्दैन, बहिनी रुँदै कराउँदै खोज्दै हिँडेकी छ। दाजु, दाजु कहाँ जानु भएको थियो? मैले कहाँ कहाँ खोजिन हजुरलाई? कहाँ जान सक्छु र, म अपाङ्ग, दिनभरि घरमा थेचिएर बस्नुभन्दा खुट्टा नचले पनि हात त चल्छ नि, केही काम खोजेर गर्न पाए यो घर चलाउन होस्तेमा हैसी हुन्छ भनेर बजारतिर निस्केको थिए। यस्तो कुरा गरेर मलाई पराई बनाउन नखोज्नुहोस्। यो घरप्रति हजुरको जति दायित्व छ त्यति नै मेरो पनि छ दाजु, किन चिन्ता गर्नुहुन्छ? अलिअलि भए पनि डान्स स्कुल चलेकै छ, दुई चार दिनपछि डान्स सो सुरु हुन्छ, त्यसपछि त हामीसँग पैसा भइहाल्छ नि अलिकति भए पनि। परीक्षामा पास हुने मान्छेहरूको भविष्य राम्रो हुन्छ भन्छन्, तर यति साह्रो सहनै नसक्ने गरी किन मेरो परीक्षा लिइरहेका छौ? एउटा दाजु दिनुभएको थियो, संसारमा सबैभन्दा बढी भरोसा उनकै लाग्थ्यो, तर उनको पनि दुवै खुट्टा खोजेर लग्यो। मनमा एउटा मान्छे मन पराएको थिए, उसलाई पनि जुन जस्तो कहिले देखाउँछ कहिले लुकाउँछ, यति राति मेरो पछि लाग्दै हुनुहुन्छ? सहरमा अरू अपराधी पाउनु भएन कि क्या हो? यो सहरमा अपराधीको कुनै कमी छैन, कमी भयो भने पनि सज्जनलाई अपराधी बनाएर ठोकिन्छ। अनि मेरो कुराको डिसिजन के गर्यौ त? बिहे बिहे बिहे, तपाईँ मेरो बिहेको पछि किन लागिरहनु भएको छ? तपाईँलाई थाहा छ मैले बिहे नगर्नुको कारण? ल हिँड्नुहोस्। अनि उहाँहरू चाहिँ को हुनुहुन्छ नि? को हो छोरी? हजुर मामु, कोही पनि होइन। उहाँ मेरो मामु हुनुहुन्छ, 10 वर्षदेखि आँखा देख्न सक्नुहुन्न, उहाँ चाहिँ मेरो दाजु, अन्धी आमाको आँखाको ज्योति र बिहे गर्न उमेर पुगेकी बहिनीको कन्यादान गरिदिने अभिभावक।
हामी दुबईको सुखद सपना बोकेर उहाँ विदेश हुनु भएको थियो। तर आफ्नो दुबै खुट्टा गुमाएर आउनुभयो। यदि मैले बिहे गरे भने यी दुई लास माथिको सास कसले भरिदिने? जवाफ छ तपाईँसँग। आमा को नानी? म प्राप्तिको साथी। आमा हजुरहरूलाई देख्दा साह्रै पीडा भयो। सरी प्राप्ति, म राणाको दबाबमा थिएँ। राणा? को राणा? तिमी कुन राणाको कुरा गर्दैछौ? कतै त्यो राणाको त होइन? आमा तपाईँ राणाको नाम सुनेर किन तर्सिनु भयो? एक्कासी के सम्बन्ध छ तपाईँको राणासँग? आजभन्दा 10 वर्ष अगाडिको कुरा हो। सम्झेर ल्याउँदा पनि कहाँले लाग्छ मलाई। राणा र प्राप्तिको बाबा सँगै काम गर्थे। एक दिन परिवारसँगै घरमा बोलाए। धन्न त्यस दिन छोरा साथमा थियो। पापी राक्षस छोराले मेरो छोरीमाथि आँखा लगाए। मम्मी मेरै आँखाको अगाडि प्राप्तिको बाबालाई मारेर फालिदियो। बल्ल बल्ल छोरी लिएर म ज्यान बचाएर भागेँ। त्यही बेला लडेर मैले यो दुवै आँखा पनि गुमाउनु पर्यो। यसरी राणाले मेरो जीवनमा तहस नहस बनायो। हो आमा, त्यही राणा हो। चिन्ता नलिनुस्, म छु तपाईँहरूको साथमा। प्राप्ति, अहिले म जान्छु है। मलाई त डर लागिरहेछ छोरी। यदि राणाको छाया पऱ्यो भने तेरो जिन्दगी नर्क बन्छ। त्यस्तो पागलको छोरोसँग बिहे गर्नुभन्दा एउटा गतिलो केटा खोजेर बिहे गरिहाल। मामु, मैले हजुरलाई भनेको होइन मसँग बिहेको कुरा नगर्नुहोस् भनेर। त्यसो भनेर कहाँ हुन्छ बहिनी? छोरी मान्छेको जा एक दिन बिहे गरेर पराई घर जानै पर्छ। तैँले हाम्रो चिन्ता नगर, तैँले बिहे गर। किन हजुरहरू कुरा बुझ्नुहुन्न? किन मलाई यो घरबाट पन्छाउने कुरा गर्दै हुनुहुन्छ? तिमीले जित गर्न जानेकी छौ भने हामीले पनि जानेका छौ। यदि तिमीले हामीले भनेको मानिनौ भने एक दिन हामी दुई आमा छोरा बिस खाएर आत्महत्या गरिदिन्छौ भन्ने बल्ल तिम्रो चित्त बुझ्छ। मलाई पनि हजुरहरूले बिहे गर भनेर कर गर्नुभयो भने म यही घरमा झुन्डिएर मरिदिन्छु। बुझ्नुभयो? सिद्धु, तेरो आज दिनभरिको ड्युटी? यति राति कहाँबाट आइस? नजिस्काउन है मम्मलाई। जिस्क्याउन? म तेरो प्राप्ति हो र। खुरो खुरो कलेज नगर। चिन्दै नचिनेको केटीको पछि लाएर हिँडेको छ होइन? मलाई मात्र हो र, हजुरलाई पनि बुहारी चाहिएको हो क्यारे? बुहारी त चाहिएको, चिन्दै नचिनेको भुत जस्तो बुहारी के काम? महाराजलाई आज पनि भोग लागेको छैन होला के रे? अब भोग लागेको भए किचनमा बनाएर राखिदिएको छु, झिकेर खाजा। प्लिज
प्राप्ति तो पाए तिमीले मलाई चिन्छौ? आफ्नो ज्यान बचाउने मान्छेलाई कसले चिन्दैन होला र? त्यस दिनदेखि मैले तपाईँलाई कति खोजेँ तर भेट्नै सकिनँ। भनेपछि म जति तडपेको थिएँ तिमी पनि त्यति नै तडपेको थियौ? तडपिन त तडपेको थिएँ तर त्यसको कुनै अर्थै रहेन। त्यस्तो किन प्राप्ति? किनकि म आफ्नो अन्धी आमा र अपाङ्ग दाजुलाई छोडेर टाढा हुन सक्दिन। यो त ठुलो कुरै भएन नि प्राप्ति। तिमी मेरो भएपछि तिम्रो हरेक सुख दुःख मेरो हो। मैले कहाँ भनेको छु र दाइरा आमालाई छोडेर जाने भनेर? हामी दुवै मिलेर दाइरा आमाको हेरविचार गर्नुपर्छ अनि जिन्दगीको यात्रा सँगै पार गर्नुपर्छ। साँच्ची? तिम्रो कसम। मैदान हुँदै एकान दुई कान मैदान हुँदै हाम्रो माया फैलियो। जे भयो कान्छी नानी राम्रै भइदियो, जेता भयो कान्छी नानी राम्रै भइदियो। एकान दुई कान मैदान हुँदै हाम्रो माया फैलियो। जे भयो भयो हजुर राम्रै भइदियो। जे भयो भयो हजुर राम्रै भइदियो। दोस्रो भेटमा दुबै माया जालमा परियो। पहिलो भेटमा दुबै जना आँखा तरियो। दोस्रो भेटमा दुबै माया जालमा परियो। एकान दुई कान मैदान हुँदै एकान दुई कान मैदान हुँदै हाम्रो माया फैलियो। जे भयो भयो हजुर राम्रै भइदियो। जे त भयो भयो हजुर राम्रै भइदियो। तिरतीको मिठो प्यास मेट्न थालियो। यसै गरी बारम्बार भेट्न थालियो। तिरतीको मिठो प्यास मेट्न थालियो। एकान दुई कान मैदान हुँदै एकान दुई कान कान दुई कान मैदान हुँदै हाम्रो माया फैलियो। जे जे भयो आखिरीमा कायदा भइदियो। जे जे भयो आखिरीमा कायदा भइदियो।
राणा, मैले तँलाई पहिले भनेको थिएँ, मेरो बाटोमा नआइज भन्न। बुहारी, ए बुहारी, मेरो छोरासँग हिँड्न छोडेर अरूसँग मस्की मस्की हिँड्न लाज लाग्दैन? तपाईँ जोसुकै होस्, हामीलाई मतलब छैन। चाहिँदो नचाहिँदो कुरा गरेर हाम्रो बाटो नछेक्नुहोस्। जाउँ हिँड विवेक। एकछिन, लामो कुरा गरेर समय बर्बाद गर्ने गुन्डा होइन म, राणा हुँ। अन द स्पोट डिसिजन लिन्छु। यदि मेरो छोराको भएन भने अरू कसैको पनि हुँदैन। विवेक, धरती, नमस्कार, स्वागत छ कार्यक्रम रियल टकमा। म कार्यक्रम प्रस्तुता राजन दिल गुरुङ। यति बेला के गाउँ के सहर जताततै चर्चा बटुलिरहेको छ भोलि हुने कार्यक्रम पटुकीले। यति बेला म कुराकानी गर्दैछु पटुकीकी मुख्य पात्र, उहाँ हुनुहुन्छ कलाकार प्राप्ति। स्वागत छ प्राप्तिजी तपाईँलाई। थ्याङ्क यू, नमस्ते। तपाईँको यो कार्यक्रमको उद्देश्य चाहिँ के हो? हाम्रो मुख्य उद्देश्य भनेको, यहाँ धेरै दृष्टिविहीन र सुस्थ मनस्थिति बालबालिकाहरू छन्। यो सोबाट उठेको रकमको 50% रकम उनीहरूको सहयोगको लागि हुनेछ र बाँकी रहेको र दृष्टिविहीनहरूलाई मृत्युपछि आँखा दान गर्नलाई प्रेरित गर्नेछौँ। त्यही नै हो मुख्य उद्देश्य। प्राप्तिजी, तपाईँले कार्यक्रमको नाम पटुकी राख्नुको उद्देश्य चाहिँ के? पटुकीले माया बाँच्छ। सफलता पाउला अन्त्यमा कार्यक्रम रियल टक हेरेर बस्नुभएको तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म तपाईँहरूको मिडिया मार्फत यही भन्न चाहन्छु कि म एक दिन भए पनि उनीहरूको लागि बाँच्न चाहन्छु, जसले अनेकौँ सपना बोकेर आफ्ना सन्तानहरू जन्माउँछन् र त्यो सन्तान अपाङ्ग भएपछि त्यही सन्तान आमा बाबुको लागि बोझ बनिदिन्छ र म त्यो एक दिन उनीहरूको लागि बाँच्न चाहन्छु जब अभिभावक दृष्टिविहीन बनिदिन्छ र त्यो अभिभावक सन्तानको लागि बोझ बनिदिन्छ। प्राप्तिजी, कार्यक्रम पटुकीको लागि शुभकामना र अन्तर्वार्ताको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यति बेला तपाईँले हेर्नुभयो पटुकीकी मुख्य पात्र प्राप्तिसँगको कुराकानी। आजको लागि बिदा दिनुहोस्, अर्को हप्ता फेरि भेट्नेछौँ। नमस्कार। la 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 la
पटुकी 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 बाह्र हाते पटुकी न्यास्रो लाग्यो निर्माया आजै कतै भेटौँ कि न्यास्रो लाग्यो निर्माया आजै कतै भेटौँ कि रातै राम्रो जुनले मेरी माया झनै राम्री बैगुनीलाई गुनले मेरी माया झनै राम्री बैगुनीलाई गुनले आज मामु र दाजु कति खुसी हुनुहुन्छ होला यो कुरा सुनेर कहिले सुनाउला जस्तो भइसक्यो मलाई के को भिड हो घरमा यो सब के हो प्राप्ति तिमी छौ भनेर तिमीलाई भेट्न तिम्रो घर आएको यस्तो अवस्था देखे प्रहरीलाई खबर गरेको छु छोड्नुस् त ओ माइ गॉड यो सब कसरी भयो आत्महत्या हो कि कसैले हत्या गरेको हो अरु कसैले खुवाएको होइन इन्स्पेक्टर साहब आफै खानु भएको यो सब मैले गल्ती गर्दा भएको तीन दिन अघि मैले बिहे गरिन भने
विष खाएर मरिदिन्छु भन्नुभएको थियो, तर यसरी अल्पत्र पारेर छोड्नुहुन्छ भन्ने सोचेको पनि थिएन। अब मेरो बाँच्नुको कुनै अर्थ रहेन। हिम्मत नहार प्रार्थी, आफूले आफूलाई सम्हाल। यो सब राणाको चाल हुनुपर्छ। मलाई थाहा छ यो आत्महत्या होइन, यो हत्या हो। यो सब राणाको करामत हो। अब राणाको काँडा झिक्ने बेला आएको छ। होइन, मलाई प्राप्तिबाट भेट्न कसले रोकिरहेछ? मैले खुला राखेको ढोकाको चुकुल कसले लगाए? कोही त छ जसले मलाई प्राप्तिबाट भेट्नसँग रोकिरहेछ। को हुन सक्छ त्यो? विवेक, के हो तेरो पारा? त यतिका दिनसम्म जसको सो हेर्न तडपेको थिइस् त्यसैको सो हेर्न आइनस्? तेरो मोबाइल हेर त, मैले कति फोन गरेको छु। नितेश, तैँले कुरै बुझेको छैनस्। कोही छ जो हामी दुई बिचमा आइरहेछ, उसले मलाई प्राप्तिसँग भेट्नुबाट रोकिरहेको छ यार। नत्र मैले खुला राखेको ढोकाको चुकुर कसले लगाउँछ? मैले केही बुझ्न सकिरहेको छैन। सिधा कुरा छ, अरू को हुन्छ? त्यही राणा हो। यदि यो काम त्यसको हो भने त्यो मेरो हातबाट बच्दैन। मैले केही गर्नै पर्छ। यो संसारमा लाखौँ मान्छेहरू छन्, उनीहरूको आफ्नै पीडा छ, तर किन मलाई यस्तो लागिरहेछ? उनीहरूभन्दा म धेरै दुखी छु। दाजु र मामुले पनि छाडेर जानुभयो, जसलाई मनदेखि चाहेको छु उससँग भेटै हुँदैन। जिउँदो लास छु त शरीर बोकेर कहाँ कहाँ भौतारे म। यही छतबाट अम्फालेर आफ्नो ज्यान दिन्छु, कमसेकम यो पीडाबाट मुक्ति त पाउँछु। प्राप्ति, प्राप्ति, मामू, हेलो, हेलो।
विवेक। हेलो नितेश, प्राप्तिलाई कसैले किडन्याप गरिराखेको छ, आमा पनि खतरामा हुनुहुन्छ। प्राप्तिको टेन्सन नगर, प्राप्ति सेफ छ, त आमालाई बचा। ओके चिन्यौ? याद गर त, आजभन्दा 15 वर्ष अघि मेरो जन्मदिनको दिनमा मैले तिमीलाई एकै नजरमा मन पराएको थिएँ। चिन्यौ मलाई? म मनोज राणाको छोरा नितेश राणा। त्यति बेला तिम्रो बिहे मसँग भइदिएको भए तिम्रो आँखा अगाडि तिम्रो बुवालाई मेरो ड्याडले मार्नु पर्ने थिएन। यतिका वर्षसम्म कुनै केटीको मुख नहेरी एकहोरो तलाई मन पराउने प्रेमी हुँ म। नितेश, माया गर्नु हुँदैन, यो तेरो पागल बन्नु हो। म पागल हुँ, तर म भन्दा पनि बढी पागल यो रहेछ। एउटा फोटो देखेको भरमा तलाई पागल झैँ माया गर्यो, तलाई खोज्नको निम्ति गल्ली गल्ली भौतारिँदै हिँड्यो। मैले दुईजनालाई नजिक हुनबाट रोक्दै गए तर असफल। ए, के गरेको बुढी आमालाई यसरी यसलाई किन बाँधेर राखेको? बिचरा, उठ्नुस् उठ्नुस् आमा। आमा चिन्नुभयो उसलाई? विवेक जसको लागि मरी हत्ते गर्थ्यो नि, प्राप्ति उही हो। खोल्दिन त बाबु यसलाई। खोल्न त हुन्थ्यो नि आमा, तर के गर्नु, तपाईँको छोराको रोजाइ र मेरो रोजाइ एउटै परे। यसको लागि त कि विवेक मर्नुपर्छ कि म मर्नुपर्छ। म मर्ने त कुरै भएन। ल हेर्नुहोस् त, आफ्नो आमा र प्रेमिकाको लागि कसरी ज्यान फालेर आउँदैछ। वेलकम विवेक, वेलकम। आमा छोरा र बुहारीको पहिलो भेट गराउन सफल भयो है त ड्याड?
साला कथाले पनि उल्टो मोड लिएछ। तिमी आमा छोराको चिताको अग्निको साक्षी लिएर मेरो छोराले सात फेरो लिनेछ। सुनेको थिएँ दुःख परेको बेला आफन्तभन्दा साथी काम लाग्छ भनेर। ए भाइ, बरु दुश्मन भनेर अगाडि बरु वार गरेको भए सहन्थे, तर साथी भनेर पछाडि बढ छुराको बिस। हेर विवेक, तैँले यो खेलको असली खेलाडी को हो भन्ने कुरा त चिन्नै सकेनस्। जब प्राप्ति नै मनु हो भन्ने कुरा थाहा पाए त्यसपछि डान्सो हुने दिनमै तँलाई चुक्कुल लगाएर कोठाभित्र खस्ने तुन्यो। मैले प्राप्तिलाई पेसा साबित गर्नको लागि होटेलमा मान्छेलाई पैसा खस्ने खुवाए। मैले के सोचिस तैँले? तेरो आमा र दैले आत्महत्या गर्यो भने सोचिस? होइन, यही हातले मारेको मैले तेरो आमा र दाइलाई। दुधमा भिस मिसाएर खुवाएर यही हातले मारेको मैले। तेरो आमा र दाई मेरै अगाडि तडपी तडपी मरेका हुन्। मेरो मामु र दाजु आफै मरेको भनेको तैँले पो मारेको होस्। मायामा सब कुरा जायज हुन्छ प्राप्ति। तँ जस्तो पागलले गर्न जान्दैन माया। माया त यस्तो हुन्छ जसले नदेखेर नै नभेटेर नै मलाई यति धेरै माया गर्यो। माया गर्नेहरूको लागि उदाहरण हो विवेक। माया गर्नेहरूको लागि उदाहरण हो यो प्राप्ति। बाबु, त्यसलाई गोली हान्नको सट्टा आफैले गोली हानिस किन? आज जीतको शिखरमा चढेर पनि हार घोडामा पनि ध्याट। अब म कसको लागि लडौँ? प्राप्तिको लागि लडौँ भने उसले मलाई घृणा गर्छ, घृणा। फेरि विवेकलाई मारेर प्राप्तिलाई पाएँ भने पनि म खुसी हुन सक्दिनँ ड्याड। आमा मलाई माफ गरिदिनु होला, मेरो कर्तुतले अब मलाई भाष्र दिँदैन। र अर्को कुरा, यो जन्ममा म तपाईँको छोरा भएर नजन्मे पनि
अर्को जन्ममा म तपाईँको छोरा भएर जन्म लिन पाऊ। विवेक, प्राप्ति, मैले तिमीहरूलाई जतिसुकै टाढा गराउन खोजे पनि दैवले तिमीहरूलाई नजिक बनायो। त प्राप्तिको प्रेमको पटुकीमा सधैँ बाँधिराख्नु। राणा, छोरालाई राम्रो संस्कार दिएको भए आज यो दिन देख्नु नै पर्ने थिएन। पैसाको बलले कसैको माया पाउने भएको भए आज यो संसारमा माया नै रहने थिएन।